सम्पूर्ण मेरा युट्युबका मित्रहरूलाई गोर्खे सलाम छ। आज पनि मैले यहाँहरूलाई मुकबाङको भिडियो लिएर आएको छु र आज मैले चारवटा यो बट्टै लिएर आएको छु र त्यसै गरी बङ्गुरको मासु फ्राई गरेको अनि यो चाहिँ बट्टै पकाएको हो, यो हल्का ग्रेभी अनि त्यसै गरी मसँग यहाँ पहेँलो दाल छ अनि फ्राई भएर भइयो अनि यहाँ मसँग एक आमखोरा पानी छ अनि धानको भात भइहाल्यो है त मित्रहरू। अनि यो बट्टाइ चाहिँ नेपालमा कसरी छ है कमेन्ट गर्नुहोला। अनि यो बट्टाइ चाहिँ यहाँ चाहिँ खै एउटा खुट्टा चाहिँ छैन है, यो यसको पनि छैन एउटा खुट्टा, यसको पनि छैन है, यसको चाहिँ दुइटा छ। यो चाहिँ चाइनिज सुपर मार्केटमा मैले किनेको हो अनि खै किन हो एउटा यसको मात्रै छ दुइटा खुट्टा, अर्को एउटा खुट्टा छ है त मित्रहरू। सुरु गरौँ मेरो मुखबाङको भिडियो गन्थन लामा भयो। एक आमखोरा पानी घाँटी खुल्ला गर्नु पऱ्यो नि अनि यो फाइबर छ मेरो है हजुर मित्रहरू। सुरु गरेँ मैले आजको मेरो मुखबाङ भिडियो। पहिलो दाल चाहिँ मेरो फेभरेट हो। सुरु गरेँ है मित्रहरू, मसँग आज आज चाहिँ सलाडहरू छैन है। दामी भएछ पहिलो दाल पनि। बट्टाइ दामी हुँदो रहेछ, फर्स्ट चोटि हो मित्रहरू मेरो बट्टाइ। लोकलको भन्दा हड्डी निकै कमलो हुँदो रहेछ। साह्रो दामी हुँदो रहेछ बट्टाइ, परेवा परेवा हुँदो रहेछ, परेवाकोमा सहन भएको छ है छैन मित्रहरू, परेवाको बच्चा जस्तै। पखेर हो यो चाहिँ, एयर फायर हुनु पऱ्यो मङ्गुर, सेतो मङ्गुर
आमा साह्रै दामी स्वाद दियो त. यता झन् दामी आयो त नि. पिरो फाइबर जुस आज त खान नसकिने रहेछ. हट सिद्धिन्छ कि या खत्र नमिठो भयो त आज त यो. यो झन् दामी भएछ मित्रहरू. यसमा चाहिँ खोर्सानी झनै बढी. मेरो वाइफले पकाएको. वाइफलाई धेरै धेरै धन्यवाद. खतरा पिरो जिब्रोमा झुन्डिने स्वाद. यो जुस चाहिँ म खाँदिनँ मित्रहरू आज. साह्रै नमिठो भयो.
सर दाम भएछ मित्र तरकारी चाहिँ अलिक पिठो लाग्यो है बटाइ घाटी अस्त मित्रहरू आजको मेरो मुखमाङ यस्तै हो सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद यतिन्जेल मेरो भिडियो हेरेर साथ दिनुभयो अनि तपाईँहरू यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर साथ दिनुहोला म पनि हजुरहरूलाई सब्सक्राइब गर्नेछु मेरो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनुहोला हस् त बाई बाई